प्रेम न जोख्न मिल्ने न त नाप्न नै, न हेर्न मिल्ने न त चित्र कोर्न नै। महसुस गर्नेले हरपल महसुस गरिरहेछ, प्रेमलाई नबुझ्नेहरू प्रेम सागरमा पनि तिर्खाइरहेछ। कसैले कानमा सुटुक्क भन्यो रे म प्रेम गर्छु, कसैले दिलदेखि महसुस गरी मान्यो रे हो ऊ प्रेम गर्छ। कोही प्रेमको बाढीभित्र प्रेमको आभास बिना हराए रे, कोही सुक्का खडेरीमा पनि प्रेमको मिठास भित्र रमाए रे। कोही धोकाभित्रको प्रेमलाई कसिङ्गरसरी पुज्दछ, कोही सच्चाइको मन्दिरभित्र प्रेमलाई देवतासरी पुज्दछ, कोही प्रेमलाई तागतको कारण भनी बुझ्दछ, त कोही त्यही प्रेमको कारणले मनमुटु लुझ्दछ। कोही प्रेमलाई पर्दामा उतार्छ, त कोही प्रेमलाई दिलको कुनामा उमार्छ। कोही प्रेमलाई चित्रमा कोर्छ, आउँछ अर्को म जस्तो मूर्ख र भन्छ शब्दमा उतार्छ। कसैले प्रेमलाई दिलभित्रको चित्र भने, कोही त्यही प्रेमको चित्र पानामा कोरे। कोही प्रेमका लागि प्यासी भई उदाए, त कोही प्रेम बलिदान सम्झी अस्ताए। कसैले गणित भन्दै हिसाबमा जोड्दै गए प्रेमलाई, कोही जीवन विज्ञान अनि आदर्श ज्ञानले मोड्दै गए प्रेमलाई। प्रेम सागरमा डुबेकाहरू प्रशंसा गरेर थाकेनन्, प्रेम सागरबाट लखटिएकाहरू भ्रम होइन भनी मान्दै मानेनन्। प्रेमलाई पूजा मान्नेहरू, प्रेम बिनाको संसार नमान्नेहरू, शास्त्र प्रेमलाई एक सिक्काका दुई पाटा जोड्नेहरू, आफ्नो प्रेमका लागि अरूको कपिला तोड्नेहरू। छन् जिज्ञासा मेरा पनि धेरै, प्रेम धर्म कि पाप, प्रेम आकर्षण कि कर्काप, प्रेम भ्रम कि सत्य, प्रेम कहिले कसो कि नित्य। प्रेमलाई के कुराले बाँध्दछ होला, प्रेमको वास्तविक चित्र कस्तो हुन्छ होला, प्रेमको उपहार के धोका हुन्छ होला त, ढुङ्गाको मनलाई के प्रेमले छुन्छ होला त। जति लेख्यो उति लेख्न बाँकी जस्तो, जति समेटे भन्यो उति बढी छुटे जस्तो, तान्दा सकियो कि भनेर हेर्दा उति नै बाँकी जस्तो। खै के हो यो प्रेम, जति भित्र गयो उति रहस्य बाँकी छ जस्तो। सवाल कति छन् कति, जवाब छ मौन, प्रेमका चरित्र कति कति, चित्र छ मौन। कहिले प्रेम बढी विश्वास छ कम, त कहिले विश्वासभित्र नाचिरहेछ प्रेम हरदम। यसो मानेलिउ विज्ञानले चमत्कार गरेछ रे। प्रेम कति छ भन्दै जोख्नेको लाइन लागेछ रे। हिजोसम्म मेरी जुनकिरी भन्नेले बिजोग 2 नम्बर पाएछ, माया कम गरिस् भन्दै ब्रेकअप गरी गएकीको 100 नम्बर आएछ। बिचरा बजारमा आज हल्लाखोर भएछ, ती प्रेम जताउन नजान्नेहरू, प्रेमलाई केवल शब्दका जाल सम्झनेहरू, ती प्रेमको खोल ओढेर धोकाको खेती गर्नेहरू, प्रेमलाई पैसाको तराजुमा जोख्नेहरू। बिचरा ती साँचो र झुटो प्रेमको अन्तर नदेख्नेहरू, प्रेमलाई पैतालामा कुल्चेर ताण्डव नृत्य गर्नेहरू, प्रेमलाई मजाक बनाई नाङ्गो हाँसो हाँस्नेहरू, सच्चा प्रेमको बगैँचामा दुष्ट आँखा कस्नेहरू। बिचरा अब कसरी जोगाउलान् सम्बन्धहरू, कसरी जताउलान् त्यो झुटो प्रेम, कसरी चोखिएलान् झुटको पोखरीमा, कसरी बचाउलान् आफ्नो गुमेको प्रेम। आँखाको इसारामा प्रेम गर्ने पनि देखिए, जुन तारा झार्छु भन्दै झुटा ग्रन्थ लेखिए। प्रेम छैन तिमीसँग भन्दै झुटो हाँसो हाँसे अरे, झुटो प्रेमको कहानीमा साँचो आँसु झरे हरे। सम्मान छ ती प्रेमीहरूलाई जसले एउटा फुललाई प्रेमको मूर्ति माने, प्रेमको मन्दिरभित्र मनको मान्छेलाई देवता जाने, प्रेमलाई शब्द होइन अनुभूति माने। सम्मान छ ती प्रेमीहरूलाई जसले प्रेमलाई अकाट्य सत्य ठाने, अझ बढी सम्मान ती प्रेमीलाई जसले आफूभन्दा माथि प्रेमलाई बाँधे, प्रेम प्राप्ति मात्र होइन त्याग पनि हो भनी आफ्नै मनलाई बाँधे। प्रेमलाई विश्वासले ढाकी थोरै थोरै गरी हुर्काए,
प्रेम शब्दलाई सब थोक मानी एक एक पलमा रमाए। प्रेम भजन अनि कीर्तन हो। प्रेम त्याग पछिको प्राप्ति हो। प्रेम सपनाभित्र हुर्किरहेको विपना हो। प्रेम भ्रमभित्रको रहस्यमय सत्य हो। प्रेम संसार हो। प्रेम सृष्टि हो। प्रेम धैर्यताभित्र हलचल गर्ने कम्पन हो। प्रेम दुई मूर्ख मिलेर बन्ने विद्वान हो। प्रेम सास, भरोसा अनि अटुट विश्वास हो। प्रेम मन्दिर हो। प्रेम पूजा हो। प्रेम दुःखको गोरेटोलाई आँट दिने भरोसा हो। प्रेम शून्यतालाई पनि पूर्ण गराउने सत्य हो। प्रेम सर्व हो। प्रेम सुख हो। प्रेम अमर हो। धन्यवाद।